इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4,000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। मौन अवधिको अनुगमनका लागि कारबाहीको अधिकार सहित उच्च स्तरीय टोली गठन। आचार संहिता उल्लङ्घन गर्नेमा मन्त्रीदेखि उच्च तहका नेतासम्म। स्थानीय तह निर्वाचन प्रचार प्रसारको आज अन्तिम दिन। मौन अवधि सुरु हुनु पूर्व राजनैतिक दल निर्णायक प्रचारमा केन्द्रित। वैशाख 30 को निर्वाचनले देशको फैसला गर्ने एमाले अध्यक्ष ओलीको भनाई। चुनावको पूर्व सन्ध्यामा सत्ता दुरुपयोगको सङ्केत देखिएको तर्क। सुदूरपश्चिम प्रदेशको राजधानी डडेलधुरा नै सार्ने प्रधानमन्त्री देउबाको उद्घोष। स्थानीय तहको निर्वाचनले प्रतिगमनलाई परास्त गर्ने प्रचण्डको दावी। श्रीलङ्कामा जारी आन्दोलन। प्रधानमन्त्रीको राजीनामापछि थप हिंसात्मक बन्दै देशव्यापी कर्फ्यू घोषणा। रहेनन् स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी सञ्जु चौधरी। खेलकुद परिषदद्वारा अन्तिम श्रद्धाञ्जली। इमेज न्यूज अब विस्तारमा। आगामी शुक्रबार हुने स्थानीय तह निर्वाचन अन्तर्गत आज चुनावी प्रचारको अन्तिम दिन हो। चुनावी प्रचारको अन्तिम समय दलका नेता, कार्यकर्ता र उम्मेदवारहरूले मतदाता रिझाउन अन्तिम धक्का दिएका छन्। मौन अवधिमा दल तथा उम्मेदवारहरूले चुनावी प्रचार गर्न, मत माग्न, सार्वजनिक कार्यक्रम गर्न वा मतदातालाई प्रभावित पार्ने कुनै पनि गतिविधि नपाउने भएका कारण मङ्गलबार राजनीतिक दलका शीर्ष नेता र उम्मेदवारहरूले निर्णायक प्रचार गरेका हुन्। एक रिपोर्ट। विराटनगरबाट चुनावी प्रचार अभियान सुरु गर्नुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा अन्तिम दिन गृह जिल्ला डडेलधुरामा व्यस्त रहनुभयो। अमरगढी र परशुराम नगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्नुभएका देउबाले कार्यकर्ता सङ्घको भेटघाटलाई तीव्रता दिनुभयो। डडेलधुरामा काङ्ग्रेसभित्र देखिएको विवाद समाधान गरेर पार्टीका आधिकारिक उम्मेद्वार जिताउनु पर्ने दबाब सभापति देउबालाई छ। काङ्ग्रेस उम्मेद्वार जिताउन उहाँले प्रदेश सदरमुकाम डडेलधुरा सार्ने सम्मको अस्त्र मिल्काउनु भएको छ। चुनावी प्रचारको अन्तिम दिन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि निकै व्यस्त रहनुभयो। बिहान उत्तरी मोरङको मिक्लाजुङ स्थित मधुमल्लामा आयोजित चुनावी सभामा भाग लिएर गृह जिल्ला झापा पुग्नुभएका अध्यक्ष ओलीले झापाका गौरीगञ्ज गाउँपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका र दमकमा आयोजित चुनावी सभामा सहभागी हुनुभयो। आजै अध्यक्ष ओलीले काठमाडौँको भिरकुटी मण्डपमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभयो। सत्तारूढ गठबन्धनको घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाराको जितपुर सिमरा उपमहानगरपालिका र रौतहट लगायतका ठाउँमा आयोजित चुनावी सभामा सहभागी हुनुभयो। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि चुनावी प्रचारको अन्तिम दिन आज विभिन्न चुनावी सभामा सक्रिय रहनुभयो।
वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयन दर्तासँगै चुनावी प्रचार प्रसारमा होमिएका राजनीतिक दलका नेता, उम्मेद्वार र कार्यकर्ता मङ्गलबार अन्तिम चुनावी धक्कामा व्यस्त रहे। मौन अवधिसँगै राजनीतिक दलका नेता तथा उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमै राख्ने, निर्वाचन स्थलसम्म पुर्याउने लगायतका रणनीतिमा व्यस्त हुनेछन्। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्न सक्ने अधिकार सहित 19 वटा उच्च स्तरीय टोली गठन गरेको छ। संवेदनशील स्थानमा त्यस्तो टोली परिचालन गरिएको आयोगले जनाएको छ। टोलीले निर्वाचनलाई असर नपर्ने गरी भिडियो छायाङ्कन गर्न सक्नेछ। मौन अवधिमा आमसभा, गोष्ठी, सम्मेलन, भोज भतेर, पैसा बाँड्ने काम भए नभएको र सामाजिक सञ्जालमा मिथ्या सूचना र देशपूर्ण अभिव्यक्ति दिने काम भए नभएको अनुगमन गर्नेछ। आसन्न स्थानीय तहको निर्वाचनका लागि आज राति 12 बजेदेखि 48 घण्टे मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले नै मौन अवधिमा गर्न हुने र नहुने कामको सूची बनाएको छ। मौन अवधि सुरु भएपछि राजनीतिक दलहरूले चुनाव प्रचार प्रसार गर्न र मतदातासँग मत माग्नेदेखि नशालु तथा मादक पदार्थ सेवन गर्न रोक लगाएको छ। एक रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि राजनीतिक दल र उम्मेद्वारहरूले आज राति 12 बजेसम्म मात्रै चुनाव प्रचार प्रसार गर्न पाउनेछन्। मध्यरातबाट सुरु हुने मौन अवधिमा निर्वाचन नसकेसम्म राजनीतिक दल, उम्मेद्वार, नेता, कार्यकर्ता, नागरिक समाज, मतदाताले चुनावी प्रचार प्रसार गर्न पाइने छैन। यस्तै आम सञ्चार माध्यमले पनि चुनावी प्रचार प्रसार हुने कुनै किसिमको सामग्री प्रकाशन प्रसारण गर्न पाइने छैन। मौन अवधिमा राजनीतिक दल, नेता, उम्मेद्वार, कार्यकर्ता तथा भातृ संगठनले के गर्न नहुने कार्यको सूची नै बनाएर आयोगले यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। आयोगले मौन अवधिमा राजनीतिक दल र उम्मेद्वारलाई विशेष गरी 4 किसिमको कार्यमा रोक लगाएको छ। राजनीतिक दल र उम्मेद्वारलाई मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायत कुनै प्रकारको छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाइने छैन। यस्तै राजनीतिक दल र उम्मेद्वारले मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएको प्रचार सामग्री हटाउनु पर्नेछ। मौन अवधिमा चुनावी प्रचार प्रसार र मतदातासँग प्रत्यक्ष वा अप्रत्यक्ष कसरी पनि मत माग्न नहुने भएकोले आयोगले कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा प्रचार प्रसार गर्न रोक लगाएको छ। आयोगले केही दिन अघि नै सूचना निकाली आफ्नो उम्मेद्वारको चुनावी प्रचार प्रसारको लागि सामाजिक सञ्जालमा गरिएको पोस्ट मौन अवधि अघि नै हटाउन भनेको छ। यस वर्ष चुनावको प्रचार प्रसारको शैलीमा परिवर्तन भएसँगै चुनावी प्रचार प्रसारको लागि सामाजिक सञ्जालको प्रयोग धेरै भएको छ। मौन अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न र गराउन पाइने छैन। यस्तै सरकारले निर्वाचनको सुरक्षाको लागि आज मंगलबार रातिदेखि लागू हुने गरी 72 घण्टासम्म अन्तर्राष्ट्रिय सीमा नाका समेत बन्द गर्ने भएको छ। मौन अवधिमा निर्वाचन आचार संहिता पालना भए नभएको अनुगमन गर्न आयोगले अनुगमन टोली समेत परिचालन गरेको छ। इमेज न्युजका लागि मीरा बस्नेत, काठमाडौँ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्न सक्ने अधिकार सहित 19 वटा उच्च स्तरीय टोली गठन गरेको छ। संवेदनशील स्थानमा त्यस्तो टोली परिचालन गरिएको आयोगले जनाएको छ। टोलीले निर्वाचनलाई असर नपर्ने गरी भिडियो छायाङ्कन गर्न सक्नेछ। मौन अवधिमा आमसभा, गोष्ठी, सम्मेलन, भोज भतेर, पैसा बाँड्ने काम भए नभएको र सामाजिक सञ्जालमा मिथ्या सूचना र देशपूर्ण अभिव्यक्ति दिने काम भए नभएको अनुगमन गरी उक्त कार्य भएको पाइएमा तत्काल कारबाही गरेर आयोगलाई जानकारी गराउने अधिकार दिएको आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनको आचार संहिता लागू भए यता मन्त्री र केन्द्रीय नेताले नै आचार संहिता उल्लङ्घन गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। दूरदराजमा आचार संहिता पालना भएको तर सहरमा र बुझेका मानिसहरूले उल्लङ्घन गरेकाले स्पष्टीकरण सोधेको उहाँको भनाइ छ। स्पष्टीकरण पनि एक प्रकारको कारबाही भएको भन्दै उहाँले उच्च ओहदामा बसेका व्यक्तिलाई सङ्केतले मात्र पुग्नुपर्ने बताउनु भयो। भनेर हामीले भनिरहेका छौँ त्यो ठाउँमा आचार संहिताको पूर्ण रूपले पालना भएको छ।
जुन ठाउँलाई हामी एकदम गतिलो ठाउँ भनेर हुरुक्क हुन्छौँ, राजधानी सहर, सबैतिरको केन्द्र, सदरमुकाम, पढे लेखेका बस्ने, कुरो बुझ्ने मान्छे बस्ने, विद्वान बस्ने आदि इत्यादि भन्छौँ, यी सबै ठाउँहरूमा आचार संहिता उल्लङ्घन भइरहेका छ। नेता पनि लोकल लेभलको नेताले गरिरहेको छैन, केन्द्रीय स्तरको नेताले गरिरहेछ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 1,09,088 जना कर्मचारी खटिनेछन्। निर्वाचनका लागि 65,865 जना स्वयंसेवक समेत खटिने आयोगले जनाएको छ। आयोगमा दर्ता भएका 79 दलमध्ये 65 दल निर्वाचन प्रक्रियामा सहभागी हुने निर्वाचन आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई कसरी अगाडि बढाउने भन्ने बारे वैशाख 30 गतेको निर्वाचनले फैसला गर्ने बताउनु भएको छ। यो निर्वाचनले केन्द्र र प्रदेश सरकारको संरचना तथा देश कसरी अघि बढाउने भन्ने कुराको फैसला गर्ने ओलीको भनाइ छ। काठमाडौँमा आयोजित चुनावी सभामा बोल्दै उहाँले राष्ट्र निर्माणको अभियान एमालेले सञ्चालन गरेको भए पनि अस्वस्थ रूपमा र अलोकतान्त्रिक रूपमा त्यसलाई अवरुद्ध गरिएको बताउनुभयो। राष्ट्र निर्माणको एउटा अभियानलाई जो अहिले अवरुद्ध गरिएको छ, अस्वस्थ ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असंवैधानिक ढङ्गले अहिले जसरी अवरुद्ध गरिएको छ, यस अवरुद्ध गरिएको स्थितिलाई व्यवधान तोडेर अब फेरि अगाडि बढाउनु परेको छ। यसको टुङ्गो, यसको फैसला यही 30 गतेको निर्वाचन हो। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको जित सुनिश्चित भइसकेको ओलीको दाबी छ। देश र जनताको हितका लागि पनि आफ्नो पार्टीले अत्याधिक बहुमतका साथ स्थानीय तह निर्वाचनमा जित्नुपर्ने ओलीको जिकिर छ। नेपाली काङ्ग्रेसका केही नेताले कार्यकर्तालाई चुनाव चिन्ह विहीन बनाइदिएको ओलीले टिप्पणी गर्नुभयो। अझै 15-20 वर्ष काङ्ग्रेस कार्यकर्ताले रुखमा भोट हाल्न नपाउने उहाँको दाबी छ। अत्याधिक बहुमतका साथ देशैभरि जित्नुपर्छ। नेकपा एमालेका उम्मेदवारहरूले देशैभरि जित्नुपर्छ। यो व्यक्तिहरूका बीचको, व्यक्तिका बीचको या उम्मेदवारका बीचको मात्रै लडाइँ होइन। नेपाली काङ्ग्रेसले चुनावमा जाने कुरालाई प्रतिगमन भनेर लोकतन्त्रको परिभाषा फेर्न खोजेको भन्दै ओलीले चुनाव हुन नदिने र अदालतबाट नियुक्ति पत्र लिने उल्टो बाटोमा काङ्ग्रेस हिँडेको आरोप लगाउनुभयो। ओलीले चुनावको पूर्व सन्ध्यामा धाँधली र सत्ताको दुरुपयोगको सङ्केतहरू देखिन थालेको भन्दै निष्पक्ष चुनाव गराउन निर्वाचन आयोगलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको राजधानी डडेलधुरा सार्ने उद्घोष गर्नुभएको छ। आज डडेलधुरामा आयोजित चुनावी सभामा प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसलाई जिताए प्रदेशको राजधानी डडेलधुरा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सारा के टेन्ट पनि बनाउन सकिन्छ, टेन्ट पनि पाल पनि काहीँ राजधानी भन्छ, पाल पनि सभा हल भन्छ। यता बुझ्नु पऱ्यो नि। तपाईँ अहिले यहाँ मेरो उम्मेदवार जिताउनुहोस्, काङ्ग्रेसका सबै उम्मेदवारहरू यो सम्पूर्ण जिल्लाका उम्मेदवारलाई जिताउनुहोस्। तपाईँलाई चाहिँ नि यो बिजुली पनि ल्याइन्छ, पश्चिम क्षेत्र पनि ल्याइन्छ, अनि भोलि पूर्वाधार यहाँ राजधानी पनि ल्याएर छोड्नेछु पश्चिम क्षेत्र पनि ल्याएर छोड्नु सक्नु चाहन्छु। त्यसैले आफै पश्चिम क्षेत्र भन्दा झुट बोल्नु हुन्छ, ख्यालसट्टा हो यो। बुद्ध पूर्णिमाका दिन लुम्बिनी आउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पश्चिम सेतीको सम्झौता र पञ्चेश्वरको प्रक्रिया अघि बढाउन महत्त्वपूर्ण समझदारी हुने पनि उहाँले दाबी गर्नुभयो। प्रधानमन्त्री देउवाले डडेलधुरामा विमानस्थल, बस पार्क, राजमार्ग सुधार, ग्रामीण सडकहरू कालोपत्रे गर्नेदेखि डडेलधुरा अस्पताललाई मेडिकल कलेज बनाउन आफू लागि पर्ने आश्वासन पनि दिनुभयो। प्रधानमन्त्री देउवाले पूर्व जिल्ला सभापति तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्णबहादुर मल्ल पक्षका पार्टी छाडेर जानेलाई पार्टीमा फर्किन आग्रह गर्नुभयो। मौन अवधिको अघिल्लो दिन सम्पन्न चुनावी आमसभामा पूर्व मन्त्री वीरबहादुर बलायतले 88 वटै स्थानीय तहमा कांग्रेसले जित्ने दाबी गर्नुभयो।
कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व नेवी संघ अध्यक्ष नैनसिंह महरले 2 महिनाभित्रै पश्चिम सेतीको प्रक्रिया अघि बढ्ने दावी पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन प्रतिगमन र अग्र प्रतिगमन बीचको लडाईँ भएको बताउनु भएको छ। सर्लाहीको लालबन्दीमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले निर्वाचन अग्रगमन र प्रतिगमन बीचको कुरुक्षेत्रको लडाईँ भएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले नेपाली जनताले अग्रगमनलाई साथ दिने बताउनुभयो। अहिले धर्मनिरपेक्ष र प्राप्त उपलब्धिलाई समाप्त पार्ने तत्त्व एकातिर र सम्पूर्ण चीजको रक्षा गर्दै देश विकासमा लाग्ने पक्ष अर्कोतिर रहेकाले गठबन्धनको पक्षमा मतदान गर्न उहाँले आग्रह गर्नुभयो। त्यसको पनि एउटा गठबन्धन छ। तपाईँ हेर्नुभयो भने केपी ओली गुटको नेतृत्वमा त्यो गठबन्धनमा राजावादीहरू छन्, तराईका अलगाववादीहरू छन्, अरू अतिवादीहरू छन्, धर्मभीरुहरू छन्। कुल मिलाएर सामन्तवादतिर देशलाई फर्काउन चाहने, निरङ्कुशतातिर फर्काउन चाहने तत्त्वहरू छन्। लालबन्दीमा माओवादी केन्द्रका प्रहलाद बुढाथोकी र पमेयरमा समाजवादीका गोविन्द अधिकारीले उम्मेदवारी दिई चुनावी गठबन्धन गरिएको छ। कांग्रेसले भने एक्लै प्रतिस्पर्धामा उत्रिएको हो। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 5 दलीय गठबन्धन 30 गतेपछि 5 तिर बाटो लाग्ने बताउनु भएको छ। बाराको सिमरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पोखरेलले उक्त कुरा बताउनु भएको हो। सत्तारूढ गठबन्धन वर्तमान समय लुतो भएकाले स्थानीय निर्वाचनपछि पखालिने नेता पोखरेलको भनाइ थियो। परमादेशले बनाएको प्रधानमन्त्री शेरबहादुर देउवाले चुच्चे नक्सा 100 दिनको उपलब्धिमा हटाएपछि उनी लम्पसारवादमा देखिएको बताउनु भयो। नेपालले स्वतन्त्रता दिवस मनाउने विश्वको एकमात्रै देश नेपाल भएकाले राष्ट्रियताको विषयमा एमाले आँखा जुदाएर बोल्न सक्ने हैसियत भएको मुलुक एक मात्रै पार्टी रहेको नेता पोखरेलको भनाइ थियो। छिमेकीको विरुद्धमा नारा त लाउँदैन, तर एमाले छिमेकीहरूसित आँखामा आँखा जुदाएर कुरा गर्छ, आँखामा आँखा जुदाएर कुरा गर्छ र भन्छ तिमी हाम्रो पडोसीहरू, तिमीले हाम्रो कुरा सुन्नुपर्छ, तिम्रा कुरा केही छन् भने हामी पनि सुन्छौँ। हामी एमालेहरूलाई थाहा छ सबै थोक बदल्न सकिन्छ, पडोसी बदल्न सकिँदैन। मेयरका उम्मेद्वार सरस्वती चौधरी, उपमेयरका उम्मेद्वार भोला अधिकारी लगायतका नेताहरूले उक्त सभामा सम्बोधन गरेका थिए। जितपुर सिमरा निर्वाचन परिचालन कमिटीले आयोजना गरेको उक्त सभामा स्थानीय नेता कार्यकर्ताहरूले अनुमान गरे जस्तो उपस्थिति घाम र गर्मीका कारण हुन भने नसकेको बताएका छन्। इमेज न्यूजमा अब ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। विगत भन्दा यसपटकको निर्वाचन सुरक्षाको दृष्टिले कम चुनौतीपूर्ण, छिटफुट बाहेक हिंसात्मक घटनामा कमी। लोकतन्त्रको विकासका लागि स्वच्छ निर्वाचन जरुरी रहेको पूर्व न्यायाधीशहरूको भनाई। दलका शीर्ष नेताहरूले मतदातामाथि धावा बोलिरहेको टिप्पणी। र सेयर बजारमा 44 अङ्कको सुधार, 3 दिनमा 75 अङ्कको बढोत्तरी भएर 2300 माथि। सबै समूहमा हरियाली छाउँदा अधिकांश कम्पनीको मूल्य बढ्यो। अब बाँकी न्युज। वैशाख 30 गतेको चुनाव आउन 3 दिन मात्र बाँकी रहँदा देशभर चुनावी अभियान तीव्र भएको छ। विभिन्न दलका झण्डा र नारासहित सभा, गोष्ठी र र्यालीमा होमिएकाहरूमध्ये वडा अध्यक्षका रूपमा उम्मेदवारी दिनेहरूको प्रतिबद्धता पनि देशैभरको मेयरहरूको जस्तै रहेको छ। काठमाडौँ वडा नम्बर 8 का स्वतन्त्र उम्मेदवारको रूपमा आफूलाई उभ्याउनु भएका सुमन वैद्यले आफू निर्वाचित भएमा विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको विकासका लागि आफ्नो गुरियोजना प्रस्तुत गर्नु भएको छ। यो दलगत सिन्डिकेट जुन छ देशभर, त्यो दलगत सिन्डिकेटमा जनता चाहिँ वाक्क दिक्क भएर दलगतमा नरही स्वतन्त्र रूपमा स्वस्फूर्त सहयोग भएको हुनाले मैले चाहिँ जित्ने आश गरेको छु। काम गर्न सजिलो छ, किनभने जो आए पनि टोलकै दाजुभाइ दिदीबहिनीहरू आउने हो। टोलमा कसैले राम्रो कामको विरोध गर्ने जनसमुदायमा जाने हो,
जनतालाई फलानु मान्छेले विरोध गर्यो यो गर्न सकेन त्यो कारणले हो भने जनताले कारबाही गर्छ। मैले नराम्रो काम गरेँ मैले कारबाही भोग्नुपर्छ, कसले विरोध गर्यो त्यो व्यक्तिले कारबाही गर्छ, जनसमुदायमै जाने हो। हाँडी गाउँ वडा नम्बर 5 का एमालेका उम्मेदवार वीरेन्द्र प्रजापतिले पनि नेपालको संस्कृति बोकेको हाँडी गाउँको स्तरोन्नतिका लागि उम्मेदवारी दिएको बताउनुभयो। भएको हो र किन भनिरहेको छु भन्दाखेरि लिच्छिपकालीन मल्लकालीनदेखि लिएर यहाँ चाहिँ सम्पदाहरू होइन लिच्छिपकालीन होइन ऐतिहासिक मठ मन्दिरदेखि लिएर यो वडाभित्र चाहिँ रहेको छ। त्यसको साथसाथै हामीले चाहिँ अब विकासको कुरा गरेर राखेर विकास निर्माण आफ्नो हिसाबले भइहाल्छ, त्यो आफ्नो राम्रो छ। त्यसको साथसाथै हामीले अहिले मैले एजेन्डा बनाएको चाहिँ स्वास्थ्य शिक्षा र रोजगारको। बुढा नीलकण्ठ वडा नम्बर 10 का राप्रपाका उम्मेदवार सुरेश तामाङले प्रतिबद्धता भने यस्तो जनाउनु भयो। मेरो पहिलो प्राथमिकता यस 10 नम्बर वडामा शान्ति सुरक्षाको लागि सीसी क्यामेरा जोइन गरेर हरेक नाकामा एक शान्ति सुरक्षा, दोस्रो फोहोर मैला मुक्त क्षेत्र। मैले मुखले होइन भाषणले होइन मैले कामले जनताको मन जित्ने हो। हामीले भोट एक पटक मात्र माग्ने हो, अर्को पटकदेखि हामी भोट माग्दैनौँ किनकि हामी काम गरेर देखाउँछौँ। विभिन्न दलका वडा अध्यक्षका उम्मेदवारहरूले यसरी प्रतिबद्धता जनाए तापनि स्थानीयहरूले भने काम गर्ने व्यक्ति देशका लागि योग्य उम्मेदवार भएको प्रतिक्रिया दिएका छन्। चुनाव जितिसके पश्चात काम गर्ने क्रममा यदि सानो पनि विवाद आयो भने पार्टीको चाहिँ के त नीति निर्देशन पालन गरेर मात्रै अगाडि बढ्न सक्ने, जुन कुराले स्थानीय रूपमा स्थानीय आवश्यकतालाई अगाडि बढाउन चाहिँ अप्ठ्यारो परिरहेको छ। म चिन्ह परिवर्तन गरिदिने हो भने अनि पार्टीहरूलाई आफ्नो औकात थाहा हुन्छ। अर्को कुरा बहिष्कारको कुरा छ। बहिष्कारबाट त हामी कहिले पनि सफल बन्नै सक्दैनौँ। त्यो बहिष्कारको साटो अहिले कुरा उठिरहेको छ, स्विजरल्यान्ड र स्विडेनमा लागू पनि भइसकेको छ नो भोटको। जस्तै उठेका सबैको भन्दा बढी मत चाहिँ नि यदि मतदाताहरूले नो भोट हाल्ने हो भनेदेखि भोलि त झस्किन आवश्यक हुन्छ है। यो नो भोट भन्दा यस भोट ल्याउने व्यक्ति चाहिँ अगाडि आउनुपर्छ भन्ने त्यो प्रावधान पनि छिटै आउँछ जस्तो नेपालमा लाग्छ। चुनावको लागि देशैभर तयारी लगभग पुरा भइसकेको अवस्थामा मतदाताहरूले पनि आफ्नो उम्मेदवार लगभग तय गरिसकेको बताएका छन्। उम्मेदवारहरूले आज अन्तिम चुनावी प्रचार अभियान सकाएका छन्। सबैले आफू नै राम्रो र अब्बल भएको दाबी गरे। हामीले पाल्पाका विभिन्न स्थानीय तहका उम्मेदवारहरूलाई तपाईलाई नै जनताले किन रोज्ने भनेर सोधेका छौँ। यहाँको विकासका पूर्वाधारहरूलाई अगाडि बढाउने सवालमा तानसेनमा खानेपानीलाई पुरा भरमग्दुर सबैलाई पुग्ने ढङ्गले अगाडि बढाउने सवालहरूदेखि लिएर तानसेन देशकै एउटा नमुना नगरका रूपमा एउटा सुसंस्कृत युक्त एउटा समुन्नत एउटा सहरका रूपमा नगरका रूपमा हामी विकास गर्न सक्छौँ। शिक्षालाई गुणस्तरीय बनाउने, एउटा बोर्डिङ र सामुदायिक विद्यालयको शिक्षालाई एकरूपता दिने र खास गरी बगनासकालीका विद्यार्थीहरू गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि बजारमा र सहरमा जानुपर्ने जुन एउटा बाध्यता छ त्यसको अन्त्य गर्नको निम्ति विभिन्न खालका भौतिक संरचनाहरू निर्माण गर्नको निम्ति अहिले जुन एउटा बाटोको अवस्थाहरू, जुन एउटा हिउँदमा धुलो र बर्खामा हिलो हुने जुन एउटा तपाईँको अप्ठ्यारो अवस्था छ यसको अन्त्यको सुरुवात गर्नको निम्ति सबैभन्दा पहिला त हामीले पञ्चवर्षी 10 वर्ष 15 वर्ष र 20 वर्षका विभिन्न खालका तपाईँका चाहिँ गुणयोजनाहरू बनाएर छोटो र लामो समयका चाहिँ कार्ययोजनाहरू बनाएर रणनीति बनाएर हामी विकास निर्माण काममा अगाडि बढाइने। बगनासकालीलाई हामीले पूर्वाधार, पर्यटन, शिक्षा, रोजगार, कृषि लगायतका धेरै विषयमा बगनासकालीलाई समृद्ध गराउनका लागि 42 सालदेखि अहिलेसम्म राजनीति गर्दै सबै जनताको हितमा विकास निर्माणमा जोडिएको विविध कारणका कारणले हाम्रो एउटा आधार छ। पूर्वाधार, कृषि, रोजगार, पर्यटन, शिक्षा, स्वास्थ्य सबै कुराहरू यहाँ जोडिएको छ। यो आधार नै हामीले यो बगनासकालीको अनुहार फेर्न सक्छौँ। 5 वर्षको अवधिमा काम गर्दै गर्दाखेरि हरेक क्षेत्रमा एउटा अनुभव बटुलेको हिसाबले र बगनासकाली गाउँपालिकाको हरेक क्षेत्रको कानुन निर्माण गरेर एउटा सिस्टम बसालिसकेको हुँदाखेरि म पुनः निर्वाचित भएर गयो भने बगनासकाली गाउँपालिकामा निर्वाचित भएर जाने बित्तिकै हामीले सुरु गरेका योजनाहरू फेरि तत्काल कन्टिन्यू गर्न सकिने र थप योजनाहरू कार्यक्रमहरू निर्वाचित भएर जाने बित्तिकै सुरुवात गर्न सकिने, कार्यान्वयनमा लैजान सकिने भएको हुनाले
म जितेर गइसकेपछि तत्काल हामीले सुरु गरेका योजनाहरू कार्यक्रमहरू कन्टिन्यू गर्न सकिने र थप नयाँ योजना कार्यक्रमहरू पनि जाने बित्तिकै सुरुवात गर्न सकिने र बगनासकाली गाउँपालिकाको विकास निर्माणलाई थप अलि अगाडि लैजान सकिने हुँदा पनि मेरो नेतृत्व बगनासकाली गाउँपालिकामा आवश्यक छ। बगनासकाली गाउँपालिकालाई समुन्नत र समृद्ध बगनासकाली बनाउने मेरो दृढ अठुट र सङ्कल्प छ र बगनासकाली गाउँपालिकामा हरेक दृष्टिकोणबाट सम्भावना बोकेको र सुगम गाउँपालिकाको रूपमा पनि लिने गरिन्छ। पर्यटनको दृष्टिकोणले पनि अत्यन्तै सम्भावना बोकेको यो मेरो गाउँपालिकामा यसलाई पनि अलिकति माथि लान सकिन्छ, धार्मिक रूपमा सबै हिसाबले यसलाई माथि लान सकिन्छ र यहाँका जनताहरूलाई पनि त्यही रूपमा मुहार फेर्न सकिन्छ भन्ने उद्देश्यका साथ मेरो उम्मेदवारी हो। तानसेन नगरपालिकाको पहिलादेखि नै धेरै पहिलादेखि नै शिक्षा स्वास्थ्य पर्यटनका नाराहरूले बोकेर हिँडेको पाइएको छु, तर त्यसको हामी गन्तव्य एउटा लजिकल इनसम्म नपुगेको परिस्थिति छ र यसमा पूर्वाधारहरू नै हाम्रो विकास गर्न नसकेको परिस्थितिमा हामी पर्यटन यो पुरानो शिक्षाको रूपमा हबको रूपमा विकास गर्न र तपाईँको स्वास्थ्यको विकास गर्नलाई महत्त्वपूर्ण भूमिका छ। 3 दशक यता नेपालमा भएका हरेक चुनावमा कुनै न कुनै असन्तुष्ट समूह देखा पर्ने गरेका थिए। सुरक्षा समस्यालाई ध्यानमा राखी क्षेत्रगत रूपमा चुनाव सम्पन्न गरिएका छन्। उदाहरण पनि यो छ र तर यो पटकको चुनावमा 3वटै सुरक्षा निकायले कुनै चुनौती महसुस गरेको छैन। राजनीतिक शक्ति त के, चुनाव लागेपछि पर्चा मिल्काउने जातीय सङ्घ संस्था पनि यति बेला निष्क्रिय छन्। सुरक्षा चुनौतीका दृष्टिले यो पटकको स्थानीय तह निर्वाचन सहज रहेको विश्लेषण गरिएको छ। चुनावको तिथिका विषयमा केही समय अघि स्वयं राजनैतिक दलहरू अस्पष्ट हुँदा नेताहरूबीच माथापच्ची भए बाहेक अन्य कुनै असन्तुष्ट स्वर सुनिएको छैन। यसअघिको घटनाक्रम हेर्ने हो भने मधेसमा च्याउसरी उम्रिएका असन्तुष्ट खेमा पहाड़मा देखिने जातीय संगठनले चुनाव भाँडिनुमा आफ्नो उपलब्धि ठानेर मतदातालाई आतंकित बनाउने प्रयास गर्थे। मधेस एजेण्डामा रमाउने राजनैतिक दलहरूले नागरिकताको मुद्दा अगाडि बढ़ाएर चुनाव भाँड्ने प्रयास गर्ने गरेका थिए। अघिल्लो चुनावमा तराईका सशस्त्र विद्रोही समूहबाट सुरक्षा चुनौती रहेको प्रहरीले महसुस गरेको थियो। यो चुनावमा भने सुरक्षा निकायले सहज ढंगमा चुनावी अभियान सम्पन्न गर्ने आत्मविश्वास राखेको छ। यद्यपि आइपर्ने हरेक सुरक्षा चुनौतीको लागि तयारी अवस्थामा रहेको नेपाल प्रहरी बताउँछ। नेपाल अधिराज्यभरका 77वटै जिल्लामा जिल्ला स्थित निर्वाचन सेल र प्रदेशमा प्रदेश स्तरीय चाहिँ निर्वाचन सेलको चाहिँ गठन गरेर सुरक्षा व्यवस्था मिलाएको अवस्था छ। प्रत्येक जिल्लामा जिल्ला सुरक्षा समितिले जिल्ला स्थित सुरक्षा संवेदनशीलतालाई हेरेर अलग अलग प्रकारको सुरक्षा योजनाहरू बनाएको अवस्था छ। जिल्लालाई पनि त्यहाँ भएको निर्वाचनको अति संवेदनशीलता र सामान्य अवस्थालाई हेरेर नेपाल प्रहरीले चाहिँ सुरक्षा योजना बनाएर तत्अनुसारको प्रक्रिया चाहिँ अगाडि बढाएको अवस्था छ। चुनावको लागि तय गरिएको सुरक्षा कार्यविधि अनुसार मुलुकभरका मतदान केन्द्रमा म्यादी प्रहरी सहित 3वटै सुरक्षा निकायका 2,65,000 सुरक्षाकर्मी खटिनेछन्। सुरक्षाकर्मीलाई सघाउन 1 लाख म्यादी प्रहरी तैनात छन्। 75,500 नेपाली सेना फिल्डमा रहँदा नेपाल प्रहरी 62,000 र सशस्त्र प्रहरीका 32,000 जनशक्ति चुनावमा खटिएका छन्। प्रत्येक सुरक्षा संगठनले निर्वाचन सेल गठन काम प्रभावकारी बनाएका छन्। पहिलो घेरामा रहने नेपाल प्रहरीले सुरक्षा संयन्त्रको अलग अलग प्रकारको सुरक्षा योजना बनाए। केन्द्रीय निर्वाचन सेलमा प्रहरी वरिष्ठ उपरीक्षक, प्रदेश प्रहरी नायब उपरीक्षक र जिल्लामा प्रहरी निरीक्षकको कमानमा 77वटै जिल्लामा सुरक्षा योजना बनाइएको छ। यता सशस्त्र प्रहरीले पनि आफ्ना 32,000 जनशक्तिलाई निर्वाचन केन्द्रित सुरक्षा योजना अन्तर्गत खटाएको छ। निर्वाचन अवधिभर जेल सुरक्षाको दायित्व सेनाले सम्हाल्नेछ। अरू बेला राजनीतिप्रति असन्तुष्टि प्रकट हुने गरे पनि चुनाव नजिकिएसँगै माहौल हार्दिक बन्नु, मतदातामा उत्साह देखिनु मात्र होइन, सुरक्षाको वातावरण सहज अनुभव हुनु लोकतन्त्रप्रतिको आस्था हो। इमेज न्यूजका लागि ग्रीष्मा राज भण्डारी।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनमा मतदाता धावा बोलिरहेको आरोप लगाउनु भएको छ। आम निर्वाचन पर्यवेक्षण समिति नेपाल र नेपाल कानून समाजले आज काठमाडौँमा आयोजना गरेको स्थानीय तहको निर्वाचनको पुनर्निर्वाचन वातावरण सम्बन्धी प्रतिवेदन सार्वजनिक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले यस्तो बताउनु भएको हो। स्थानीय निर्वाचनमा स्थानीय स्तरका सरकार र समस्याको सम्बन्धमा छलफल गर्नुपर्ने भए पनि राजनीतिक दलका शीर्ष नेतृत्वहरूबाटै स्थानीय निर्वाचनमा थिचोमिचो गर्ने शैली अपनाइएको उहाँले बताउनु भयो। स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने गरेर केन्द्रीय स्तरबाट जुन किसिमको शैली यहाँ अहिले विकसित गएको छ त्यसबाट चाहिँ जसले प्रजातन्त्र ल्याउनुमा नेतृत्व ल्याउनु भयो उहाँहरू नै खतरा त हुनु भएन, उहाँ आफै त बोझ त हुनु भएन। यो स्थानीय निर्वाचनलाई स्थानीय ढङ्गले स्थानीय आवश्यकता स्थानीय पहिचानलाई यो चाहिँ परिपोषण गर्नुपर्ने त्यस्तो अवसर दिनुपर्नेमा त्यसलाई कतै विस्थापित त हुने अवस्था आएन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनुपर्ने बताउनु भयो। निर्वाचनमा उम्मेद्वार र जनता अनुशासित भएमा 2 जना व्यक्तिले मात्रै हजारौं निर्वाचन गराउन सक्ने उहाँको भनाइ थियो। निर्वाचनमा उभिने उम्मेद्वार पनि अनुशासित हुने हो र त्यसपछि एउटा राम्रो अनुशासनको वातावरण भयो भने 2 जना व्यक्तिले हजारौंको चाहिँ निर्वाचन गराउन सक्छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेककी अध्यक्ष इन्दिरा श्रेष्ठले निर्वाचन आचार संहिताको पालना गर्ने मुख्य दायित्व राजनीतिक दलको भएको बताउनु भयो। आचार संहिताको उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगले कानुनी दायरामा ल्याउनु पर्ने उहाँको भनाइ थियो। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। शेयर बजारमा आज तेस्रो दिन पनि सुधार जारी रह्यो। आइतबारदेखि सुधारिँदै आएको बजारमा आज 3 दिनकै उच्च अङ्कको सुधार आयो। उतार चढावका बीच बजार परिसूचक लेप्चे 44 अङ्कले उकालो लागेर 2316 मा पुग्यो। 3 दिनमा नेप्सेमा 75 अङ्क हाराहारीको बढोत्तरी भयो। बजार आइतबार 17 अङ्क र हिजो 12 अङ्कले उकालो लागेको थियो। कारोबार भने 1.5 अर्बको चरिफेरोबाट माथि उठ्न सकेन। यस दिन सबै समूहमा हरियाली छायो। जीवन बीमा समूहमा सबैभन्दा उच्च 200 अङ्क अनि निर्जीवन बीमा समूहमा पनि 100 अङ्कको वृद्धि आयो। विकास बैंक समूहमा पनि 100 अङ्क माथिको वृद्धि आउँदा अरू पनि अधिकांश समूहमा दोहोरो अङ्कको सुधार आयो। यस दिन नेपाल स्टक एक्सचेन्जमा 226 कम्पनीको 33,30,000 किता शेयर 1 अर्ब 36 करोड बराबरमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यस दिन 181 कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 9 कम्पनीकाले गुमाए भने 4 कम्पनीको मूल्य स्थिर रहेको पनि नेप्सेले जनाएको छ। एनसेलले चुनाव लक्षित रिचार्जमा बोनस डेटा अफर ल्याएको छ। यस अन्तर्गत ग्राहकले एनसेल एप मार्फत आफ्नो ब्यालेन्स रिचार्ज गर्दा बोनस स्वरूप 50 MB देखि 500 MB डेटा प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। वैशाख 23 गतेबाट लागू भइसकेको यो अफर अन्तर्गत एनसेलले बाटा ब्यालेन्स रिचार्ज गर्ने प्रत्येक ग्राहकले आफूले रिचार्ज गरेको रकमको आधारमा बोनस डेटा पाउने पनि कम्पनीले जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। फिलिपिन्समा कठोर शासक पूर्व राष्ट्रपति मार्कोसका छोरा मार्कोस जुनियर राष्ट्रपतिमा निर्वाचित। वर्तमान राष्ट्रपति डुटेर्टेको छोरी सारा उपराष्ट्रपतिमा विजयी। र 19औं एसियाली खेलकुदका लागि महिला भलिबलतर्फ प्रारम्भिक चरणमा 35 महिला खेलाडीको छनौट। अब स्पोर्ट्स न्यूज।
सागमा नेपालका लागि भारोत्तोलनबाट स्वर्ण पदक दिलाएकी सन्धु चौधरीलाई राष्ट्रिय खेलकुद परिषदले अन्तिम श्रद्धाञ्जली दिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको परिसरमा परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले फूलमाला तथा अबिरबाट श्रद्धाञ्जली अर्पण गर्नुभयो। यस्तै राखेपका विभागीय प्रमुखहरू, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ, ओलम्पियन सङ्घका अध्यक्ष दीपक बिष्ट, कर्मचारीहरू, खेलाडीहरू तथा खेलकर्मीहरूले स्वर्गीय चौधरीको शवमा अबिर तथा फूलमाला चढाएर श्रद्धाञ्जली व्यक्त गरेका थिए। बाँके आदर्श टोल निवासी चौधरीको शव आजै उनको जन्मघर वर्दिया लगिएको छ। ललितपुरको लुभुमा आज झुन्डिएको अवस्थामा उनी मृत भेटिएकी थिइन्। पाटन अस्पतालमा पोस्टमार्टमपछि सन्जुको पार्थिव शरीर रङ्गशाला ल्याइएको थियो। 13औं दक्षिण एसियाली खेलकुदमा नेपालका लागि ऐतिहासिक स्वर्ण जितेकी सन्जुको प्रारम्भिक रिपोर्ट आत्महत्या देखिएको छ। 19औं एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा सामेल हुन उनी काठमाडौँ आएकी थिइन्। एसियन गेम्सका लागि प्रारम्भिक छनौटमा परेकी थिइन्। सन्जुले 13औं सागमा महिला 59 केजी तौल समूहमा श्रीलङ्काका खेलाडीहरूलाई पछि पार्दै स्वर्ण जितेकी थिइन्। चीनको झाङहाओमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि नेपाल भलिबल संघले पहिलो चरण 35 महिला खेलाडीको छनौट गरेको छ। संघका महासचिव जितेन्द्र बहादुर चन्दको संयोजकत्वमा गठित छनौट समितिले 6औं आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगबाट 35 खेलाडी छनौट गरेको हो। महासचिव चन्दको संयोजकत्वमा हिमाल दाहाल उपनिर्देशक तालिम तथा प्रशिक्षण विभागका प्रज्वल बहादुर सिंह मुख्य प्रशिक्षक, जगदीश भट्ट प्रशिक्षक र भरत यादव प्रशिक्षक सहितको छनौट समितिले पहिलो चरणका लागि खेलाडी छनौट गरेको हो। अब वेदर अपडेट। अन्त्यमा हेडलाइन्स फेरि एकपटक। मौन अवधिको अनुगमनका लागि कारबाहीको अधिकार सहित उच्च स्तरीय टोली गठन, आचार संहिता उल्लङ्घन गर्नेमा मन्त्रीदेखि उच्च तहका नेतासम्म। स्थानीय तह निर्वाचन प्रचार प्रसारको आज अन्तिम दिन। मौन अवधि सुरु हुनु पूर्व राजनैतिक दल निर्णायक प्रचारमा केन्द्रित। वैशाख 30 को निर्वाचनले देशको फैसला गर्ने एमाले अध्यक्ष ओलीको भनाई, चुनावको पूर्व सन्ध्यामा सत्ता दुरुपयोगको संकेत देखिएको तर्क। सुदूरपश्चिम प्रदेशको राजधानी डडेलधुरा नै सार्ने प्रधानमन्त्री देउबाको उद्घोष, स्थानीय तहको निर्वाचनले प्रतिगमनलाई परास्त गर्ने देउ प्रचण्डको दावी। श्रीलङ्कामा जारी आन्दोलन प्रधानमन्त्रीको राजीनामापछि थप हिंसात्मक बन्दै, देशव्यापी कर्फ्यू घोषणा। र रहेनन् स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी सन्धु चौधरी, खेलकुद परिषदद्वारा अन्तिम श्रद्धाञ्जली। इमेज न्युज सकियो। तपाईँ हामीलाई imagekhabar.com-मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते।